नमस्कार स्टक आइडियाज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको बसाइमा रहेर हामीले 500 भन्दा मुनि आइसकेका 5वटा माइक्रो फाइनान्सको बारेमा जानकारी लिएर आएका छौँ र सबैभन्दा सस्ता छन् नि अहिले माइक्रो फाइनान्स सेक्टरमा। सेक्टर नै एकदमै नराम्रोसँग घटेको छ र यी कम्पनीहरू पनि धेरै घटेका छन् र लगभग तपाईको 52 हप्ताको लो मूल्यमा पनि छन् र यी बाहेक अन्य 2 कम्पनी गरेर जम्मा 7वटा कम्पनीको बारेमा म तपाईहरुमाझ आजको जानकारीमा पस्किने कोसिस गर्नेछु। र आजसम्म पनि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ वा हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु होला। त्यसको लागि युट्युबमा गएर @7 स्टक आइडिया जानेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा तपाईहरुले सब्स्क्राइब गरी नजिकको बेल आइकन दबाई अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईहरुलाई चाहिँ नोटिफिकेसन प्राप्त हुन्छ र तपाईले शेयर बजार सम्बन्धी विविध जानकारी साथै लेटेस्ट अपडेटहरु चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। च्यानलमा भिजिट गरेर तपाईले हामीले लगभग सबै सेक्टरका फन्डामेन्टली स्ट्रङ कम्पनीहरु लगायतका थुप्रै किसिमका चाहिँ एनालाइसिसहरु गरेका छौं। ती हेरेर तपाईहरुले चाहिँ आफुलाई लाभ उठाउन सक्नुहुन्छ। भिडियोहरु हेरिसकेपछि तपाईहरुले लागेको प्रतिक्रिया वा कुनै सल्लाह छ भने कमेन्ट गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। साथै तपाईहरु कहाँबाट हेर्दै वा सुन्दै हुनुहुन्छ हामीलाई कमेन्ट गरिदिनु होला, हामीलाई खुसी लाग्नेछ। अब लागौं आजको जानकारीतर्फ। यो शिक्षा दिने उद्देश्यले बनाइएको सामग्री हो। यो भिडियोको आधारमा मात्रै लगानी नगर्नु होला। शेयर बजार आफैमा जोखिमको क्षेत्र हो। आफ्नो अध्ययन र जोखिम वहन गर्ने क्षमताका आधारमा मात्रै लगानी गर्नु होला। आजको बनाइ अन्तर्गत मैले एउटा प्रचलित नेपाली उखान जोडेको छु, तात्पर्य तिवारी नत्र गोतामे। अब लागौं पहिलो कम्पनीतर्फ। अहिले नेप्सेमा लिस्टेड भएको माइक्रो फाइनान्सको सबैभन्दा सस्तो कम्पनी हो समाज लघुवित्त वित्तीय संस्था। उसो त यो कम्पनी किन्न एकदमै गाह्रो छ किनभने यसको सेलर नै छैनन् र मूल्य जम्मा 106 रुपैयाँमा 106 रुपैयाँ 50 पैसा रहेको छ। यो कम्पनीलाई 700 रुपैयाँ करिब 700 भन्दा तलसम्म तपाई किन्न पाउनुहुन्छ भने मजाले किन्न सक्नुहुन्छ। यसको फन्डामेन्टल अवस्था चाहिँ राम्रै देखिएको छ। उसो त अहिले फर्स्ट क्वार्टरको रिपोर्ट निकालेको छैन। 79-80 को फोर्थ क्वार्टर रिपोर्ट अनुसार 33 रुपैयाँ 18 पैसा यसको इपीएस छ। पी रेशियोको आधारमा धेरै सस्तो छ हैन, 3.21 भनेपछि यसको बुक भ्यालु पनि राम्रो छ 208 रुपैयाँ। यसको लाभांशको इतिहास हेर्छौं भने पनि यसले 78-79 र 78-79 मा 14.25% बोनस शेयर दिएको देखिन्छ। फन्डामेन्टल अवस्था ठिकठाकै देखिन्छ। उसो त फर्स्ट क्वार्टरको रिपोर्ट पनि अब आउनेवाला होला, तर पनि यो मूल्यसम्ममा अथवा 500-600 सम्म भन्दा तल चाहिँ किन्नको लागि त्यति धेरै रिपोर्ट कुरिरहनु पर्छ जस्तो मलाई लाग्दैन। पाएसम्म चाहिँ तपाई किन्न सक्नुहुन्छ, तर यसको सेलर नभएको कारणले तत्काल चाहिँ किन्न एकदम मुस्किल पनि रहेको कुरा तपाईहरुमाझ मैले राखे है त। अर्को दोस्रो कम्पनी रहेको छ जीबीएल BS ग्रामीण विकास लघुवित्त वित्तीय संस्था। यो नेप्सेमा लिस्टेड भएको दोस्रो सस्तो माइक्रो फाइनान्स हो। अहिले 460 रुपैयाँमा कारोबार भइरहेको छ। अब फन्डामेन्टली हेर्नुहुन्छ भने अहिलेको रिपोर्ट यसको राम्रो नै आएको छ, त्यस्तो नराम्रो छैन हैन। कतिपय माइक्रो फाइनान्समा नेगेटिभ इपीएस भएको अवस्था छ भने यसको इपीएस 14.07 रुपैयाँ छ। पी रेशियोको आधारमा चाहिँ 32.69 भने चाहिँ अलिकति महँगो देखियो पी रेशियोको आधारमा। बुक भ्यालु 218, बुक भ्यालु पनि राम्रो छ हैन, तर यसले लाभांश चाहिँ खासै दिएको इतिहास नै छैन हैन। यसले लाभांश दिएको छैन। एकचोटी 75-76 मा चाहिँ यसको 1:0.5 को रेशियोमा चाहिँ राइट शेयर आएको चाहिँ देखिन्छ। अहिले हेर्नुहुन्छ भने अब पुरानो लो भन्दा अलिकति माथि हैन, पुरानो अब हामीले 52 हप्ताको लो हेर्छौं भने 427 थियो भने अहिले चाहिँ 460 सम्म चाहिँ 460 मा कारोबार भइरहेको छ। तर पुरानो लो तिर अब आउने सम्भावना मैले अलिक कम देख्छु किनभने यसको रिपोर्ट चाहिँ राम्रो आएको छ हैन, नाफा पनि बढाउन सफल भएको छ। त्यस कारणले गर्दा यो त्यति धेरै घट्छ जस्तो मलाई लाग्दैन। तपाईले अहिलेको बिन्दुबाट पनि यसलाई चाहिँ बिस्तारै एकुमुलेसन गर्न सक्नुहुन्छ। अब लङ टर्मसम्म राख्न सकियो भने राम्रै नाफा होला। अन्यथा नेप्सेमा सानो स्विङ आउँदाखेरि पनि हामीले चाहिँ यसमा 100-150-200 पोइन्टसम्मको नाफा चाहिँ लिन सक्छौं। अब ट्रेन्डको कुरा गर्नुहुन्छ भने यो बियरिश ट्रेन्डमै छ है त, किनभने तपाई हेर्न सक्नुहुन्छ हायर हाई हायर लो, अब फेरि एउटा हायर हाई, अब हायर लो बनाउन जान्छ कि अब के गर्छ त्यो हेर्न बाँकी छ। सम्भावना कम छ, अब असम्भव नै चाहिँ हुँदैन फेरि केही पनि, तर सम्भावना चाहिँ रिपोर्टको आधारमा मात्रै मैले न्यून छ भन्न खोजेको हो।
अन्यथा ट्रेन्डको आधारमा चाहिँ लोअर लो बनाउँछ कि जस्तो पनि देखिन्छ। अब यहीँबाट फर्क्यो भने चाहिँ यसको फेरि हायर हाई र हायर लोको श्रृङ्खला अर्थात् बुलिस यात्रा सुरु हुन पनि सक्छ र यो पुरानो चाहिँ लो छ त्यसलाई नै यो बियरिसको लो बिन्दुमा चाहिँ बनाउन पनि सक्छ। त्यसकारणले पनि यो एउटा चाहिँ एक हिसाबले बाइङ पोइन्ट पनि हो। एकैचोटि चाहिँ नकिन्नु होला, स्टेप वाइज तपाईँ किन्न सक्नुहुन्छ है त। अर्को छ तपाईँको नाडिप। नाडिप लघुवित्त वित्तीय संस्था, यो पनि ट्रेडरहरूले एकदमै चलाउने खालको कम्पनी हो। यसमा पनि बढ्दाखेरि एकदम राम्रो स्विङ आउने गर्छ। अहिलेको रिपोर्ट भने यसको खासै राम्रो आएको छैन, त्यस कारणले नै यसले यो धेरै मूल्य घटेको। अब रिपोर्ट नराम्रो आउँदैछ भनेपछि पहिले घट्छ, तपाईँले देख्नु नै भएको छ होइन। जसरी नराम्रो रिपोर्ट डिस्काउन्टेड रेट पनि आयो, मूल्य पनि त्यही हिसाबले घट्यो। राम्रो रिपोर्ट आउँदा बित्तिकै यसको मूल्य नै धेरै माथि भएर बसिरहेको हुन्थ्यो भने अहिले रिपोर्ट नराम्रो आउन साथ तल आएको छ होइन। अहिले मूल्य हेर्नुहुन्छ भने 460-61 रुपियाँमा चलिरहेको छ। अब फन्डामेन्टल्ली त्यति धेरै राम्रो मान्न सकिएन, किनभने इपिएस एकदम घटेर 0.44 रुपियाँ मात्रै भएको छ। पी रेसियो पनि धेरै महँगो देखियो। बुक भ्यालु चाहिँ ठिकठाकै छ, 183लाई नराम्रो मान्न सकिएन। अब एक वर्षको अवधिमा 55%ले घटेको कम्पनी हो यो। लाभांशको इतिहास हेर्नुहुन्छ भने यसको कस्तो देखिन्छ त भन्दा 15, 10, 20 गरेर यसले लाभांश दिएको छ। 77, 78 देखि चाहिँ लाभांश दिन सकिरहेको अवस्था छैन। अहिले चाहिँ अब एउटा सपोर्ट जोनमा, बाइङ जोनमै मान्छु मैले यसलाई। योभन्दा तल जाने सम्भावना अलिक कम देख्छु। अब असम्भव त कहाँ छ, केही पनि छैन होइन। तथापि कम सम्भावना छ। 52 हप्ताको हाई लो हेर्नुहुन्छ भने 458 भनेपछि अब यसलाई हामीले 52 हप्ताको लो मूल्यमा चाहिँ पाइरहेका छौँ। यदि तपाईँले कुनै कम्पनी 52 हप्ताको लो मूल्यमा कुरेर बस्नुभएको थियो भने यो कम्पनी पनि एउटा चाहिँ बाइङको लागि अवसर हुनसक्छ। तर यस्तो खालको कम्पनीमा तपाईँले चाहिँ अब अलि लामो समयसम्म राख्न सक्नुहुन्छ। अब अर्को क्वार्टरको रिपोर्टसम्म राख्न सक्नुहुन्छ भने राम्रो मुनाफा पनि हुनसक्छ। अन्यथा सानो सानो समयमा अथवा सर्ट टर्ममा पनि ट्रेड गर्नको लागि एउटा सेटअप बनिरहेको अथवा अवसर हो कि जस्तो पनि देखिन्छ। अलिक केयरफुल्ली नै अब स्टप लस स्ट्रङ लगाएर तपाईँ ट्रेड गर्न सक्नुहुन्छ भने पनि यस्तो कम्पनीमा चाहिँ प्रवेश गर्न सक्नुहुन्छ है त। अर्को कम्पनी रहेको छ NMBF लघुवित्त वित्तीय संस्था NMBMF। यसको पनि अहिले हेर्नुहुन्छ भने 500 भन्दा तल नै छ। यसको मूल्य 473 देखिन्छ। एक वर्षको अवधिमा यो कम्पनी पनि धेरै घटेको छ। करिब 28% घटेको छ। इपिएस यसको एकदमै नराम्रो आयो यो क्वार्टरमा, माइनसमा छ 26.25, पी रेसियो 18.02, बुक भ्यालु 133 देख्नुहुन्छ र 52 हप्ताको लो मूल्यमा यो कम्पनी पनि अहिले आएको छ। स्ट्रङ सपोर्टमा छ। अब योभन्दा तल लोअर लो नबनाउला भन्न सकिँदैन, किनभने ट्रेन्ड चाहिँ बियरिस छ यसमा होइन। लोअर हाई लोअर लो, लोअर हाई लोअर लो, लोअर हाई। अब लोअर लो बनाउने सम्भावना पनि छ, 400 सम्म आउन पनि सक्छ अर्को लो बनाउनको लागि। जस्ट हामीले चाहिँ जस 52 हप्ताको लो मूल्यमा छ यसलाई चाहिँ स्ट्रङली वाच लिस्टमा राखेर होइन, मार्केटमा कस्तो रियाक्सन आउँछ, यहीँबाट बढ्न सुरु गर्छ वा तल जान्छ। अब तल जान्छ र अर्को लोअर लो बनाउँछ भने पनि हाम्रो लागि अवसर हुन्छ र अब यहीँबाट बढ्न सुरु गर्छ भने पनि प्रवेशको लागि अवसर हुन्छ। दुवैतर्फ चाहिँ अवसर भएको हुनाले यो कम्पनीमा चाहिँ तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ। लङ टर्म अथवा मिड टर्मको लागि भन्दा पनि अब आउने स्विङको लागि चाहिँ यस्ता कम्पनी बेस्ट हुन सक्छन्। त्यति नै भने। लाभांशको इतिहास हेर्नुहुन्छ भने 15, 25, 25, 15, 12, 19, 21, 10 रहेको छ। माइक्रो फाइनेन्सको सेक्टरमा चाहिँ हामीले के कुरा ख्याल गर्नुपर्छ भने अब यिनीहरूको एनपिएल चाहिँ घट्न थाल्यो र रिपोर्ट चाहिँ त्यो हिसाबले आउन थाल्यो भने यिनीहरू अहिलेको मूल्यबाट डबल चाहिँ सजिलै पुग्छन्। त्यति कुरा चाहिँ तपाईँ ढुक्क भए हुन्छ। सबै कुरा चाहिँ रिपोर्टमा भर पर्छ। अर्को कम्पनी रहेको छ मेरो माइक्रो फाइनान्स। मेरो माइक्रो फाइनान्स हेर्नुहुन्छ भने 492 अर्थात् यो पनि 500 भन्दा तल नै छ यसको मूल्य। 52 विक्सको हाई लो हेर्नुहुन्छ भने 478 र 945 देख्नुहुन्छ भने अहिले 478 को नजिक 52 हप्ताको लो मूल्यको पेरिफेरीमा तपाईले यसलाई किन्न पाइरहनु भएको छ। तथापि यसको रिपोर्ट नराम्रो आएकै कारणले यो यस्तो नराम्रोसँग घटेको। एक वर्षको अवधिमा 34.22% ले घटेको छ। इपिएस हेर्नुस् त माइनसमा छ 18.95
रुपियाँ माइनसमा छ। बुक भ्यालु 141 रुपियाँ छ। रिपोर्टले चाहिँ एकदम नराम्रो बनाइरहेको छ अहिले लघुवित्तहरूलाई हैन। निरन्तर रूपमा चाहिँ लोअर हाई र लोअर लोको श्रृङ्खला गर्दै यो बियरिश ट्रेन्डमै छ, अझै पनि बियरिश ट्रेन्डमा छ। कति बेला बटम लगाउँछ कसैले भन्न सक्दैन। तथापि 52 हप्ताको लो मूल्यमा आएका कम्पनीहरूलाई चाहिँ स्ट्रङली वाच लिस्टमा राखेर हैन कहाँनेरि कस्तो रियाक्सन दिन्छ बढ्ने माहौल भन्दा बित्तिकै हामी इन्ट्री गर्यौँ भने चाहिँ छोटो समयमा पनि राम्रो नाफा कमाउने भनेको फेरि यस्तै कम्पनीमा हो। अब यो रिपोर्ट नराम्रो आउनु, इपिएसहरु यसरी नेगेटिभ जानु, जसरी एकैचोटी चाहिँ यिनीहरूको रिपोर्ट नराम्रो आएर इपिएस कहाँबाट कहाँ झरेको छ नि, त्यसै गरेर कुनै बेला फेरि माइक्रो फाइनान्समा एनपिएल कभर हुँदा बित्तिकै यिनीहरूको रिपोर्ट एकदमै राम्रो आएर इपिएस चाहिँ कहाँबाट कहाँ पुग्ने सिचुएसन फेरि आउँछ है। यिनीहरूमा चाहिँ एकदम छिटै रिपोर्टमा तलमाथि हुने हामीले चाहिँ त्यो देखिरहेका छौँ यो माइक्रो फाइनान्सको सेक्टरमा। किनभने एक वर्ष अगाडिसम्म यिनीहरू कहाँ थिए, कस्ता थिए र एक वर्षमा कस्ता भए, के भोलिका दिनमा चाहिँ फेरि एक वर्षमा त्यस्तै राम्रा नहोलान् भन्न चाहिँ सकिँदैन नि त। त्यो हिसाबमा पनि त्यति धेरै निराश हुनुपर्ने अवस्था चाहिँ छैन। बिस्तारै सबै कुरा ठिकठाक बन्दै जाँदाखेरि माइक्रो फाइनान्समा पनि एउटा राम्रो माहौल बन्दै जानेछ भन्ने कुरा विश्वास गर्न सक्छौँ है। अर्को छ तपाईँको एनएलबिबिएल। अब 5 वटा 500 मुनिका मैले बताएँ, त्यसपछि सस्ता है, 500 भन्दा अलिकति माथि पुगेका र त्यसपछि सस्ता कम्पनी हुन्। 52 हप्ताको लगभग लो मूल्यमा पाइरहेका कम्पनीको जानकारी गराउँछु। 2 वटा गरेर 7 वटा कम्पनी भनेको थिएँ मैले। नेरुडे लघुवित्त वित्तीय संस्था लिमिटेड एनएलबिबिएलको चाहिँ 514 मा कारोबार भइरहेको छ। इपिएस हेर्नुहुन्छ भने 10.41 रुपियाँ देख्नुहुन्छ र पी रेसियो 49.38 देखिन्छ। बुक भ्यालु राम्रो छ 180.79। यतिको बुक भ्यालु भएकोलाई नराम्रो भन्न सकिएन। 52 हप्ताको हाई लो हेर्नुहुन्छ भने 1060 देखि 480 सम्म झरेको देखिन्छ भने अहिले 52 हप्ताको लो मूल्यबाट नजिकमा कारोबार भइरहेको छ। हिजोको दिनमा चाहिँ यो 5.11% बढेको देखिन्छ। अब यसले बटम लगाएको हो कि भन्ने सम्भावना पनि छ, किनभने एउटा स्ट्रङ सपोर्ट, धेरै पुरानो सपोर्टबाट फर्किएको छ। अहिलेसम्मको चाहिँ ट्रेन्ड हेर्दा यो बियरिश ट्रेन्ड नै हो। अब एउटा सपोर्टबाट फर्किएको छ, लोअर लोको सपोर्टबाट फर्केको कारणले यसमा ल ठिकै छ, माथि नै नगए पनि एउटा फेरि लोअर हाई बनाउन त पक्कै जान्छ। त्यति बेला चाहिँ तपाईँ हामीले 50-60 पोइन्ट चाहिँ सजिलै कमाउन सक्ने देखिएको छ यो कम्पनीमा। यसर्थ पनि मैले तपाईँमा यो जानकारी राखेँ। यो कम्पनीलाई तपाईँले चाहिँ ट्रेडको लागि पनि हेर्न सक्नुहुन्छ र फन्डामेन्टलले पनि एकदम नेगेटिभ चाहिँ छैन, ठिकै छ, इपिएस पोजिटिभ नै छ। यो चाहिँ मिरमिरे लघुवित्तसँग मर्जरमा जाने कुरा पनि छ है, त्यो कुरा पनि मैले तपाईँमा राखेँ। अर्को छ तपाईँको एमएमएफटीबी। यो मिरमिरे नेरुडे र मिरमिरे मर्जरमा जाने भएसँगै जब नेरुडे तल थियो यो माथि माथि चलिरहेको थियो, नेरुडे तल भएको कारणले गर्दा यो पनि घट्यो र यसको रिपोर्ट पनि राम्रो आएन, इपिएस नेगेटिभ आयो होइन, माइनसमा छ। त्यस कारणले पनि फेरि यो मूल्य एकदम तल आएको अवस्था छ। तपाईँले यसलाई चाहिँ अब के भन्ने, एकदम लो मूल्य, धेरै पुरानो सपोर्टमा अथवा अर्को लोअर लो बनाउन गइरहेको देख्न सक्नुहुन्छ। यो रिपोर्टकै आधारमा यसरी घटेको, अन्यथा यो कम्पनी ठिकठाक नै चलिरहेको थियो। अब एक वर्षकै अवधिमा 41.41% घटेको छ होइन। त्यो हुनाले यसमा चाहिँ धेरैले गुमाएको अवस्था पनि छ। ट्रेन्ड पुरै बियरिश छ। अब कहाँनेरबाट फर्केर बुलिस यात्रा तय गर्छ भन्न सकिँदैन, कहाँनेरि लो बनाउँछ भन्न सकिँदैन होइन। तथापि अहिले 52 हप्ताको लो मूल्यको पेरिफेरीमा पाएको बेलामा चाहिँ बिस्तारै थोरै थोरै गर्दै किन्दै जाने हो भने भोलि यिनीहरूको रिपोर्ट ठिकठाक आउँदा बित्तिकै केही न केही फेरि हामीलाई राम्रो मुनाफा हासिल हुन्छ र यो बटममा किनेर राख्न सकियो भने चाहिँ बेटर हुन्छ होइन। यो मिरमिरे र नेरुडे दुइटै अब मर्जरमा जाने कुरा छ, कति स्वाप रेसियो तय हुन्छ त्यसबारेमा भने खासै चाहिँ अझै समाचार आइसकेको छैन होइन। यति नै भने मैले आज 7 वटा कम्पनीको जानकारी तपाईँहरूमा आज राखेँ। यो तपाईँहरूलाई किन्नुहोस् भन्ने सुझाव चाहिँ होइन, तथापि हामीले जानकारी गराउनु मात्रै हाम्रो उद्देश्य हो। तपाईँले यो भिडियोको आधारमा चाहिँ अब आफूले डिसिजन गर्न सजिलो हुन्छ भन्ने मात्रै हाम्रो उद्देश्य हो होइन, सबैभन्दा सस्ता कुन छन् भन्ने जिज्ञासा मेट्नको लागि। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला होइन। कुनै सल्लाह सुझाव छ भने हामीलाई दिन सक्नुहुन्छ। थ्याङ्क्स फर वाचिङ। कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। शेयर बजार सम्बन्धी विविध तथा समसामयिक जानकारीका लागि हाम्रो च्यानलसँग बनिरहनको लागि सब्सक्राइब गर्नुहोला र नजिकको बेल आइकन दबाई अल अप्सन क्लिक गर्नुहोला। भिडियोलाई हेरिसकेपछि एउटा लाइक बटन दबाउन नबिर्सिनुहोला, किनभने त्यसले हामीलाई हौसला प्रदान गर्छ। कुनै जिज्ञासा वा सुझाव भए कमेन्ट गर्नुहोला। यति भन्दै तपाईँहरू माझबाट म उजेल पर्छु। नमस्कार, शुभ समय।